नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल जेठ 31 गते मंगलबार, ईस्वी सम्वत सन् 2022 जुन 14 तारिक। आज ज्यापुन्निही, पनौती स्नान, पूर्णिमा व्रत, कवीर जयन्ती र विश्व रक्तदाता दिवस रहेको छ। सम्पूर्ण रक्तदाताहरूमा विश्व रक्तदाता दिवसको हार्दिक मङ्गलमय शुभकामना। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ देश तथा विदेशका महत्त्वपूर्ण खबर, समाचार पार्टी हेल्थ टिप्स र समाचार पार्टी माइन्ड क्विज लगायत महत्त्वपूर्ण तपाईँलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के हुँदैछ, शुभ बिहानीसँगै सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, समाचार पार्टी न्युज बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। एक वर्षमा 5 लाख परिवारलाई लाल पूर्जा वितरण गर्ने नेपाल सरकारको तयारी। बेलायतमा मासिक 4 लाख तलब पाउने गरी 10,000 नर्स पठाइने। बजेट पारित हुने बित्तिकै संसदमा नागरिकता विधेयक पेश हुने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। निजगढ विमानस्थलको निर्माण कार्य यथाशीघ्र सुरु गर्न संसदीय समितिको सरकारलाई निर्देशन। प्रधानमन्त्री देउवाको भूमिका सन्तोषजनक रहेको नेपाली कङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको दाबी। निर्वाचन प्रणालीले वाक्क दिक्क बनाएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। केही वर्ष अझै श्रमिक विदेश पठाउने बाध्यता रहेको सांसदहरूलाई श्रम मन्त्री श्रेष्ठको जवाफ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी नेता नारायण काजी श्रेष्ठ बीचको भेट स्वाभाविक रहेको माओवादी नेता देव गुरुङको भनाई। अमेरिका भ्रमणबारे प्रधानमन्त्री देउवाले संसद, समिति र देशलाई जानकारी दिनुपर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको माग। नेपाललाई कमिसन प्रधान देशको घोषणा गर्न सांसद अर्गरियाको माग। सडक विभागको लापरवाहीले आबु खैरेनीमा 2 जनाले ज्यान गुमाउनु परेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। अमेरिकी जनरलले नेपाली सेनालाई कसको भरपर्दो स्थलगत सेना भन्न खोजेको हो भन्दै भीम रावलको प्रश्न। लिपुलेक नेपालको भोग चलनमा ल्याउने पहल भइरहेको। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठको भनाई। विप्लवको पार्टीले घेर्यो एमसिसीको कार्यालय। किसानलाई तत्कालै मल उपलब्ध गराउन प्रतिनिधि सभाद्वारा सरकारलाई निर्देशन। बागमतीको 119 पालिकाका प्रमुख र उपप्रमुखको भेला हेटौडामा विकास भनेको सडक मात्र नभएको बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेको भनाई। विवाह गरेको एक सातामै युवतीले रोजे आत्महत्या, किन एक हप्तामै आत्महत्याको बाटो रोजे त यसको बारेमा पुरै जानकारी। काठमाडौँ छेन्दु उडान पुनः सुरु। एउटा पदमा उम्मेदवारी दिँदा महिला अनिवार्य गर्ने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको स्पष्टोक्ति। 113वटा कछुवासहित वीरगञ्जबाट 1 जना पक्राउ। जीवब र परिवार बीच 3 बुँदे सहमति। के विषयमा भयो सहमति, यसको बारेमा पुरै जानकारी। शेयर बजार दोहोरो अङ्कले घट्यो। कारोबार रकम 1 अर्ब रुपैयाँ पनि पुग्न सकेन। 44,075 करोड भारतीय रुपैयाँमा बिक्यो आइपिएलको प्रसारण अधिकार। एसिया अन्डर 12 टिम टेनिसमा नेपाल पराजित। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत खाली पेटमा मनतातो पानी पिउँदा हुने फाइदाको विषयमा जानकारी दिनेछौँ अनि अन्तिममा समाचार पार्टी माइन्ड क्विज रहनेछ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले आगामी आर्थिक वर्षमा 5 लाख परिवारलाई जग्गा धनी प्रमाणपत्र पूर्जा लाल पूर्जा वितरण गर्ने तयारी भएको जानकारी दिनुभयो। प्रतिनिधि सभामा मन्त्रालयका लागि विनियोजन भएको बजेटको शीर्षकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री श्रेष्ठले यस्तो जानकारी दिनुभएको हो। उहाँका अनुसार कुल करिब 14 लाख परिवार भूमिहीन, सुकुम्बासी, भूमिहीन, दलित र अव्यवस्थित बसोबासी रहेको सरकारी तथ्याङ्क रहेको छ। त्यसमध्ये सुकुम्बासी आयोग मार्फत आगामी वर्ष 300 स्थानीय तहका 5 लाख परिवारहरूलाई जग्गा धनी पूर्जा वितरण गर्ने तयारी रहेको उहाँले बताउनुभयो। आगामी 2 वर्षभित्र बाँकी सबैलाई समेट्ने लक्ष्य राखी काम अगाडि बढाइएको उहाँले बताउनुभयो। भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्याको दीर्घकालीन समाधानका लागि राष्ट्रिय भूमि आयोग र जिल्ला समितिहरू गठन भई कार्य प्रारम्भ भइसकेको पनि मन्त्री श्रेष्ठको भनाइरहेको छ।
सरकारले बेलायतमा मासिक करिब 4 लाख तलब प्राप्त हुने गरी रोजगारीका लागि नेपाली नागरिक पठाउने प्रक्रिया सुरु गरेको बताएको छ। बजेटको मन्त्रालयगत शीर्षकको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले 10,000 जनशक्ति बेलायत पठाउने गरी सम्झौता गर्न लागेको जानकारी दिनुभयो। उहाँका अनुसार बेलायतमा नर्सलाई पठाउन लागेको हो। मन्त्री श्रेष्ठले जापान, कोरिया, न्युजिल्यान्ड लगायतका देशमा श्रमिक पठाउनका लागि समेत पहल भइरहेको बताउनुभयो। सांसदहरूले मन्त्री श्रेष्ठलाई श्रमिकलाई बाँच्न पुग्ने न्यूनतम ज्याला हुनुपर्ने, रोजगारी सृजनामा ध्यान दिनुपर्ने, स्वरोजगार र विदेशमा गएकाहरूको सुरक्षा गर्नुपर्ने, वैदेशिक रोजगारी घटाउने योजना हुनुपर्ने, श्रम स्वीकृति साथै प्रदेशबाट हुनुपर्ने, सरकार मार्फत विभिन्न देशहरूसँग श्रम सम्झौता गर्नुपर्ने लगायतका सुझाव दिएका थिए। उक्त सुझावहरूको जवाब दिँदै मन्त्री श्रेष्ठले सांसदहरूले उठाएका प्रत्येक प्रश्न र सुझाव अनुसार अगाडि बढ्न आफू प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले बजेट पारित हुने बित्तिकै संसदमा नागरिकता विधेयक पेश गर्ने बताउनुभयो। लोकतान्त्रिक समाजवादीका नेतासँगको भेटमा प्रधानमन्त्री देउवाले नागरिकता विधेयक छिट्टै पास हुने आश्वासन दिनुभएको छ। जन्मसिद्ध नागरिकका छोराछोरीलाई नागरिकता दिनुपर्ने लगायत मागसहित यसअघि लोकसभाका नेताहरूले प्रधानमन्त्री देउवालाई ज्ञापन पत्र बुझाएका थिए। तर अहिलेसम्म पनि नागरिकता विधेयक ल्याउने विषयमा कुनै प्रगति नभएको भन्दै प्रधानमन्त्रीलाई भेट्न गएको लोकसभा नेता लक्ष्मणलाल कर्णले बताउनु भएको छ। यस्तै मधेस आन्दोलन लगायतका विभिन्न आन्दोलनका क्रममा पक्राउ परेका, थुनामा रहेका, थुना मुक्त र मुद्दा फिर्ताको विषयमा लोकसभाका नेताहरूले प्रधानमन्त्री देउवासँग छलफल समेत गरेका छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य यथाशीघ्र सुरु गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले गठन गरेको नागरिक उड्डयनसँग सम्बन्धित समस्याहरूको अध्ययन, अनुगमन र विश्लेषण गर्न गठन गरेको उपसमितिको प्रतिवेदनलाई पारित गर्दै कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने निर्णय गरेको छ। समितिले विमानस्थल निर्माण स्थलका टाँगिया बस्ती लगायत अन्य बस्तीको स्थानान्तरण सम्बन्धी कार्य र प्रक्रिया शीघ्र बनाउन र घर सारका लागि छुट पूर्जीका लागि समेत आवश्यक व्यवस्था गर्न समितिले सरकारलाई निर्देशन दिएको हो। आवश्यक प्रक्रिया र मापदण्ड पूरा गरी यथाशीघ्र विमानस्थल निर्माण स्थलका लागि रोक कटानसँग सम्बन्धित कार्य प्रक्रिया अगाडि बढाउन समेत समितिले जनाएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टी सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाको भूमिका सन्तोषजनक रहेको टिप्पणी गर्नुभएको छ। नेता कोइरालाले प्रधानमन्त्री देउवाले पार्टी र सरकारको नेतृत्वको रूपमा लिएको निर्णयमा आफूहरूको कुनै पनि विरोध नभएको उहाँले स्पष्ट पार्नुभयो। संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले पार्टीभित्र सबैसँग सल्लाह गरेर नै देउवाले निर्णय लिने भएकाले यसमा असहमति राख्नुपर्ने कुनै कारण नरहेको प्रतिक्रिया दिनुभएको छ। पदाधिकारीलाई पनि देउवाले पद अनुसारको भूमिका दिएको महामन्त्री कोइरालाको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको निर्वाचन प्रणालीले वाक्क दिक्क बनाएको टिप्पणी गर्नुभयो। नेकपा माओवादी केन्द्रले बर्दियामा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा प्रचण्डले अहिलेको निर्वाचन प्रणाली फेर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। यो निर्वाचन प्रणाली फेर्नुपर्छ, प्रशिक्षणमा प्रचण्डको भनाइ थियो। यो निर्वाचन प्रणालीमा गरिब, दुखी र सर्वहारा वर्गका नेता कार्यकर्ताले कहिले पनि चुनाव जित्न नसक्ने भए, जसको बलबुता छ, जसको पैसा छ, जो नेताको वरिपरि घुम्छ उसले टिकट पाउने, जित्ने दिन भोलिका दिनमा नआओस् उहाँको भनाइ छ। यो निर्वाचन प्रणालीबाट अन्य दल पनि वाक्क दिक्क भइसकेको प्रचण्डको भनाइ छ। उहाँको भनाइ छ, यो निर्वाचन प्रणालीले वाक्क दिक्क भएको महसुस अरू दलले पनि गरेका छन्, हामीले पनि गरेका छौँ। कार्यक्रममा प्रचण्डले माओवादी पहिलाको भन्दा ठुलो शक्ति बन्ने हिसाबले चुनावको तयारी गरिरहेको बताउनुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले केही वर्ष अझै श्रमिक विदेश पठाउने नेपालका लागि बाध्यता रहेको बताउनु भएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले वैदेशिक रोजगारीमा युवाहरूलाई पठाउन बन्द गरेर नेपालमा नै रोजगारी सृजना गर्नेतर्फ ध्यान दिन सुझाव दिनुभएको थियो। बजेटको मन्त्रालयगत शीर्षकमाथिको छलफलमा भाग लिँदै सुवालले यस्तो सुझाव दिनुभएको थियो। साथै उहाँले वैदेशिक रोजगारीलाई खारेज नै गर्नुपर्ने माग राख्नु भएको थियो। उक्त सुझावको जवाब दिँदै मन्त्री श्रेष्ठले भन्नुभयो, केही वर्ष श्रमिक विदेश पठाउने बाध्यता सरकार सामु रहेको छ, तर पनि कसरी वैदेशिक रोजगारीमा जाने क्रम घटाउन सकिन्छ भनेर सरकार लागि परेको छ उहाँको भनाइ छ। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीका क्रममा जाने श्रमिक नठगिउन् भनेर आफू गम्भीरताका साथ लागि परेको उल्लेख गर्नुभयो। ठगीमा संलग्नलाई कुनै पनि हालतमा नछाड्ने उहाँको प्रतिबद्धता रहेको छ।
नेकपा माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङले पार्टीका नेता नारायण काजी श्रेष्ठले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग गर्नुभएको भेटलाई स्वाभाविकै रूपमा लिइएको प्रतिक्रिया दिनुभएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उहाँले यस्तो बताउनुभयो। नेता गुरुङले आउँदो असार 15 गते बस्ने केन्द्रीय कमिटी बैठकले पदाधिकारी चयन गर्ने सङ्केत गर्नुभयो। सञ्चारकर्मीहरूले पदाधिकारी नियुक्ति कहिले हुन्छ भनी प्रश्न गरेका थिए। त्यसको जवाब दिँदै उहाँले भन्नुभयो, पदाधिकारीको विषयमा पार्टीले आवश्यकता अनुसार केन्द्रीय कमिटीको बैठक बसेर उपयुक्त समयमा निर्णय गर्न सक्छ। अब असारको 15 गते केन्द्रीय कमिटीको बैठक बस्ने भनेर भनिएको छ। सम्भवतः त्यो बैठकमा पनि हुन सक्दछ, उहाँको भनाइ छ। नेता गुरुङले राष्ट्रिय स्वाधीनताको सवालमा निकट रहेको पार्टीसँग आउँदो प्रदेश र प्रतिनिधि सभा चुनावमा सहकार्य गरेर जान सकिने धारणा व्यक्त गर्नुभयो। विगतमा संसद विघटन गरेर प्रतिगमनतिर एमाले गएकाले आफ्नो पार्टीले कङ्ग्रेससँग सहकार्य गरेर पालिका चुनावमा जानु परेको उहाँको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिका भ्रमण बारेमा संसद समिति र देशलाई जानकारी दिनुपर्ने बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा परराष्ट्र नीतिबारे बोल्दै अध्यक्ष नेपालले प्रधानमन्त्रीको अमेरिका भ्रमणको विषयमा धेरै प्रश्न उठेको भन्दै प्रधानमन्त्रीले संसद समिति र देशलाई जानकारी दिनुपर्ने बताउनु भएको हो। उहाँले भ्रमणमा देशलाई उचित हुने भन्दा बाहेक अन्य कुनै पनि गतिविधि सरकारले गर्न नहुने बताउनुभयो। परराष्ट्र नीतिको विषयमा कुनै पनि किसिमको दबाव र धम्की स्वीकार्य नहुने अध्यक्ष नेपालको भनाइ छ। आफूले पहिलो पटक नेपालमा विदेशी सेना रहेको सुनेको र विदेशी सेना नेपालमा आएर बस्नु गम्भीर विषय रहेको भन्दै उहाँले समितिमा सरकारको ध्यान आकर्षण गर्न माग समेत गर्नुभएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका सांसद उमाशंकर अरगरियाले नेपाललाई कृषि प्रधान देश नभई कमिसन प्रधान देश घोषणा गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो व्यङ्ग्य गर्नुभयो। सांसद अरगरियाले कृषिमा 60% जनसङ्ख्या निर्भर भएको कुरालाई हटाएर राजनीतिमा 60% जनसङ्ख्या निर्भर रहेको कुरा राख्न पनि माग गर्नुभयो। उहाँले अर्थमन्त्रीले 30% आयात घटाउने बजेट वक्तव्यमा उल्लेख गरेको भन्दै 30% आयात बढाउने भनेर वक्तव्यमा सच्याउनु पर्ने भनी व्यङ्ग्य पनि गर्नुभएको छ। गृहमन्त्री बालकृष्ण खाँडले सडक विभागले लापरवाही गर्दा पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आँबु खैरेनीमा सडक भाँसिँदा 2 यात्रुले ज्यान गुमाउनु परेको बताउनु भएको छ। गृह मन्त्रालयमा बसेको विपद कार्य समितिको बैठकमा मन्त्री खाँडले आँबु खैरेनी सडक भाँसिने कुरा सडक विभागलाई पहिले जानकारी रहेको र सडक चर्किँदा समेत हिलचक्र्याइ गरेको बताउनु भयो। उहाँले भन्नुभयो, केही दिन अघि मात्र पोखरा मुगलिन पृथ्वी राजमार्गमा बाटो भाँसियो, त्यो बाटो भाँसिन्छ भन्ने सडक विभागलाई पहिला नै थाहा थियो रे। पक्की सडक चर्किसकेको थियो रे, चर्केको रिपोर्ट आएन वा होइन, चल्छ भन्ने भयो। 2 जना यात्रुले त्यहाँ ज्यान गुमाउनु भयो, उहाँको भनाइ छ। नेपाल भू बनावटका कारणले विपदको उच्च जोखिममा रहेकाले सरकारका सबै निकायले विपदका घटनाबाट जोगिन समन्वयात्मक भूमिका निर्वाह गर्न आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले प्रविधिसँगै रेडियो टिभीबाट विपदको जोखिमका सूचना कम प्रवाह हुने गरेको बताउनुभयो। गृहमन्त्री खाँडले जोखिम सम्बन्धी पूर्व सूचना प्रसारणको कामलाई देशव्यापी बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले विपद व्यवस्थापनमा आफूसँग सम्बन्धित दीर्घकालीन योजना र अल्पकालीन योजना सम्बन्धित विभाग र मन्त्रालयलाई उपलब्ध गराउन पनि निर्देशन दिनुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद डाक्टर भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणबारे संसदलाई जानकारी दिनुपर्ने बताउनु भएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा परराष्ट्र नीति बारे बोल्दै रावलले प्रधानमन्त्रीको अमेरिका भ्रमणको तयारी बारे संसदलाई जानकारी गराउन समेत माग गर्नु भएको हो। उहाँले नेपालको असंलग्न र स्वतन्त्र परराष्ट्र नीतिलाई वर्तमान गठबन्धन सरकारका गतिविधिहरूले त्यो नीति र मान्यतालाई उल्लङ्घन गरेको आरोप लगाउनुभयो। डाक्टर रावलले नेपाल भ्रमणमा रहेका अमेरिकी जनरलले नेपाली सेना भरपर्दो स्थलगत सेना भनेको प्रति आपत्ति पनि जनाउनु भएको छ। सांसद रावलले प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण अघि उहाँकी पत्नी आरजु राणा सल्लाह लिन भारत गएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीको अमेरिका भ्रमणमा स्टेट पार्टनरसिप कार्यक्रममा हस्ताक्षर गर्ने गोप्य तयारी भइरहेको पनि आरोप लगाउनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले कालापानी लिपुलेक र लिम्पियाधुरा नेपालको भोग चलनमा ल्याउने पहल भइरहेको बताउनुभयो। मन्त्रालयका लागि विनियोजन भएको बजेटको शीर्षकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। यी भूमिहरू नेपालको हो भन्नेमा आशंका नगर्न सांसदहरूलाई मन्त्री श्रेष्ठको आग्रह छ। सांसदहरूले कालापानी लिपुलेक लिम्पियाधुरा नेपालको भोग चलनमा कहिले आउँछ भनेर प्रश्न गरेका थिए। जवाफमा उहाँले ती भाग
सन्देश नेपाली भूमि हो भन्ने विषयमा नेपाल सरकार दृढ र विश्वस्त छ। ती स्थानहरू नेपालको भोग चलनमा ल्याउन नेपाल सरकारको समक्ष निकायले वार्ता र कूटनीतिक माध्यमबाट आवश्यक पहल गरिरहेकै छ उहाँको भनाइरहेको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले अमेरिकी सहायता परियोजना एमसीसी विरुद्ध प्रदर्शन गरेको छ। नेकपाले आइतबार एमसीसी कार्यान्वयन गर्न नेपालमा खोलिएको एमसीए नेपालको याक एन्ड एटी होटल कार्यालय बाहिर प्रदर्शन गरेको हो। प्रदर्शनमा प्रदर्शनकारीले वैदेशिक हस्तक्षेप बन्द गर, अमेरिकी साम्राज्यवाद मुर्दाबाद लगायतका नारा लगाएका थिए। विप्लव नेतृत्वको नेकपाले एमसीसी विरुद्ध यसअघिदेखि नै प्रदर्शन गर्दै आइरहेको छ। प्रतिनिधि सभाले किसानलाई अविलम्ब रासायनिक मल उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई लगायतका सांसदले दर्ता गराएको स्थगन प्रस्तावमाथिको छलफल र कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले दिएको जवाफपछि विशेष प्रस्तावका रूपमा निर्देशन पारित भएको हो। बैठकमा सम्भव भएका सबै उपाय अपनाएर किसानलाई मल उपलब्ध गराउन सर्वसम्मतिले सरकारलाई निर्देशन दिएको छ। सभामुख अग्निप्रसाद सापकोटाले रासायनिक मल कृषि उत्पादन वृद्धिका लागि अत्यावश्यक रहेको र अहिले प्रमुख बालीको रूपमा रहेको धान बाली लगाउने समयमा समेत मल उपलब्ध नभएको विषयमा सदनको गम्भीर ध्यान आकर्षण भएको बताउनुभयो। बागमती प्रदेशका 119वटा पालिकाका प्रमुख र उपप्रमुख हेटौडामा भेला भएका छन्। बागमती प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको आयोजना तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको समन्वयमा नवनिर्वाचित जनप्रतिनिधिका लागि स्थानीय सरकार सञ्चालन तथा स्थानीय विकास सम्बन्धी अभिमुखीकरण कार्यक्रममा पालिकाका प्रमुख र उपप्रमुखहरू सहभागी भएका हुन्। आज सकिने कार्यक्रमको प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले हिजो उद्घाटन गर्नुभयो। कार्यक्रममा बोल्दै उहाँले विकास भनेको भौतिक पूर्वाधार निर्माण गर्नु, सडक निर्माण गर्नु मात्र नभएको बताउनु भएको छ। संविधानको मर्म अनुसार काम गर्न उहाँले जनप्रतिनिधिलाई आग्रह गर्नुभएको छ। असार 10 गते पालिकाले ल्याउने बजेटमा प्रदेशको नीति तथा कार्यक्रममा समावेश भएका योजनाहरूलाई समेट्न समेत उहाँले आग्रह गर्नुभएको छ। एक साता अघि फर्पिङको जंगलमा मृत भेटिएका युवा युवतीले विष सेवन गरेर आत्महत्या गरेको हुन सक्ने आशंका गरिएको छ। अन्तर्जातीय प्रेमका कारण उनीहरूले आत्महत्याको बाटो रोजेको हुन सक्ने अनुमान गरिएको छ। यद्यपि सुसाइड नोट वा अन्य कुनै पनि संकेत फेला नपरेको प्रहरी वृत्त कीर्तिपुरका प्रमुख प्रहरी नायब परीक्षक डीएसपी पुरुषोत्तम पाण्डेले बताउनुभयो। प्रहरीले 23 जेठमा दक्षिणकाली नगरपालिका 5 फर्पिङ स्थित शेष नारायण जंगलमा 2 जना युवा युवतीको शव फेला पारेको थियो। इलाका प्रहरी कार्यालय फर्पिङ घटनाबारे सूचना पुगे लगत्तै उपत्यका अपराध अनुसन्धान कार्यालय र प्रहरी वृत्त कीर्तिपुरको टोली पनि खटिएको थियो। त्यस क्रममा घटनास्थलमा 2वटा विषादीको बट्टा फेला परेको काठमाडौँ प्रहरीका प्रवक्ता एसपी दिनेश राज मैनालीले बताउनुभयो। पछि बरामद शव मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 का 19 वर्षीय मनिष ठाकुर र दाङको राप्ती गाउँपालिका 2 घर भएकी 19 वर्षीय विमला कुमालको भएको खुलासा भएको जनाइएको छ। इलाका प्रहरी कार्यालय फर्पिङका प्रहरी निरीक्षक गणेश सापकोटाका अनुसार मृतक मनिष स्काभेटरमा सहयोगीका रूपमा काम गर्थे भने विमला पनि कन्स्ट्रक्सन साइटमा ज्यामीको रूपमा काम गर्थिन्। त्यही क्रममा 2 जना बीच चिन्जान भएको हुन सक्ने बताइएको छ। प्रहरी स्रोतका अनुसार मृतक विमलाले एक साता अघि मात्र घरमा फोन गरेर आफूले विवाह गरेको बताएकी थिइन्। युवकले चाहिँ घरमा विवाहबारे बताएका थिएनन्। विवाह गरेको भए त्यसको एक सातामै किन मृत्यु रोजे भन्ने खुलेको छैन। अहिलेसम्मको अनुसन्धानमा दुई तर्फका परिवारका कुनै सदस्यले पनि उनीहरूको सम्बन्धलाई लिएर उनीहरू समक्ष असन्तुष्टि व्यक्त गरेको पनि नखुलेको जनाइएको छ। चिनिया शहर छेन्दु र काठमाडौँ पुनः सिधा हवाई सम्पर्कमा जोडिएका छन्। कोरोना भाइरस कोभिड-19 को महामारीपछि यो रुटमा नियमित उडान रोकिएको थियो। नेपाल स्थित चिनिया दूतावासले छेन्दु काठमाडौँ छेन्दु रूपमा उडान सुरु भएको जानकारी गराएको छ। यो रुटमा चिनिया कम्पनी एयर चाइनाले उडान भर्न थालेको छ। चीन नेपालको ठूलो पर्यटन स्रोत बजारमध्ये एक हो, तर कोरोनापछि यात्रामा लागेको प्रतिबन्धका कारण चिनिया नागरिकहरू आउन पाएका छैनन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार एयर चाइनाले यो रुटमा साताको एउटा उडान आइतबार गर्ने गरी अनुमति लिएको बताइएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले स्थानीय तह निर्वाचनमा एउटा मात्र पदमा उम्मेदवारी दिने दलको उम्मेदवार महिला हुनुपर्ने गरी कानुन बनाउने बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उहाँले आयोगले बनाएको नयाँ कानुनको मस्यौदामा एक पदमा मात्र उम्मेदवारी दिई महिला नै हुनुपर्ने व्यवस्था राख्ने बताउनु भएको छ। गएको वैशाख 30 मा भएको स्थानीय तहको निर्वाचनमा दलहरूले आपसमा तालमेल गरी प्रमुख र उपप्रमुख पद मध्ये एउटामा मात्र उम्मेदवारी दिएका थिए। त्यसरी उम्मेदवारी दिँदा दुवै पुरुष निर्वाचित भएको र महिला प्रतिनिधित्व कम भएको प्रश्न उठेको थियो।
113वटा कछुवा सहित वीरगन्जबाट एकजना पक्राउ परेका छन्। भारतबाट अवैध रूपमा ल्याएका 113वटा जिउँदा कछुवा सहित बाराको कलैयाका आनन्दलाल टेमालीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। भारतबाट वीरगन्ज महानगरपालिका 16 इनरवा गाउँको बाटो हुँदै कछुवा ल्याइरहेको सूचनाको आधारमा प्रहरीले टेमालीलाई पक्राउ गरेको हो। उनलाई कारबाहीका लागि डिभिजन वन कार्यालय पर्सामा बुझाइएको प्रहरीले जनाएको छ। यस्तै प्रहरीले काठमाडौँ महानगरपालिका 32 कोटेश्वरबाट 10वटा जिउँदा कछुवा सहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कीर्तिपुर नगरपालिका एक घर भएका राज देउला र राहुल देउला रहेको बताइएको छ। र्यापर सुदीप भण्डारी जीवब उनका बुबा राजकुमार भण्डारी र सुधार गृह बीच 3 बुँदे सहमति भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँमा उनीहरू बीच 3 बुँदे सहमति भएको काठमाडौँ प्रहरीका प्रवक्ता एसपी दिनेश राज मैनालीले बताउनुभयो। सहमति अनुसार भण्डारीलाई केही समय समर्पण समाज नेपाल कपन स्थित सुधार गृहमा अन्य व्यक्ति सरहने राखिने भएको छ। केही समयका लागि निजले चाहेको समयमा आमा बुबालाई भेट गराउने व्यवस्था समर्पण समाज नेपाल कपनले मिलाउने सहमतिको दोस्रो बुँदामा भनिएको छ। साथै कुनै प्रकारको कार्यक्रममा भाग लिनु परेमा आमा बुबाको सहमति लिनुपर्ने पनि भनिएको छ। यसअघि जीवबले आमा बाबु विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी दिएका थिए। आमा बुबाले पनि उनलाई बन्धक बनाइएको भन्दै उजुरी दिएका थिए। पछिल्लो समय ओह्रालो लागिरहेको शेयर बजार सोमबार पनि दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से 15.82 अङ्कले घटेर 2032.34 बिन्दुमा झरेको छ। सबै समूहको शेयर ओह्रालो लागेको दिन कारोबार रकम पनि घटेको छ। 230वटा कम्पनीको 29,20,000 किता शेयर 79 करोड 86 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै सानीमा बैंकको 9 करोड रुपैयाँको शेयर किनबेच भएको छ। यस्तै मानुषी लघुवित्त बुद्ध भूमि हाइड्रो र ओरिएन्टल होटलको शेयर 5% भन्दा धेरैले घटेको छ। समग्र बजार ओह्रालो लागे पनि बलेफी हाइड्रो र ग्रिन भेन्चर कम्पनीको शेयर 10%ले बढेको छ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको टेलिभिजन र डिजिटल प्रसारण अधिकार 44,075 करोड भारतीय रुपैयाँमा बिक्री भएको छ। लिलाम बढाबढमा टेलिभिजन प्रसारण अधिकार 23,575 करोड भारतीय रुपैयाँमा बिक्री भएको बताइएको छ। डिजिटल प्रसारण अधिकार भने 20,500 करोड भारतीय रुपैयाँमा बिक्री भएको छ। सन् 2023 देखि 27 सम्मको आइपिएलका लागि गरिएको बोल कबुलमा प्रसारण अधिकार पाउने कम्पनीको नाम औपचारिक रूपमा सार्वजनिक गरिएको छैन। तर भारतीय सञ्चार माध्यमले भने टेलिभिजन प्रसारण अधिकार सोनीले किनेको दावी गरेका छन्। डिजिटल प्रसारण अधिकार जियो वा भाइकम 18 मध्ये एकले पाएको बताइएको छ। यसअघि सन् 2018 देखि 22 सम्म आइपिएलको टेलिभिजन प्रसारण र डिजिटल प्रसारण दुवैको अधिकार 16,348 करोडमा बिक्री भएको थियो। तर अबको 5 वर्षको आइपिएल भने 44,075 करोडमा बिक्री भएको जनाइएको छ। सन् 2023 देखि 27 सम्मको आइपिएलका एक खेल बराबर बीसीसीआईले औसतमा 107.5 करोड भारतीय रुपैयाँ प्रसारण शुल्क पाउनेछ। प्रसारण शुल्कको आधारमा आइपिएल विश्वको दोस्रो महँगो लिग बनेको छ। आइपिएलले प्रसारण शुल्कको आधारमा इङ्ग्लिस प्रिमियर लिग इपिएल फुटबललाई पछि पारेको हो। अब आइपिएल भन्दा महँगो एक मात्र लिग छ जुन अमेरिकाको नेसनल फुटबल लिग एनएफएल हो, जसको एक खेलको प्रसारण शुल्क 133 करोड भारतीय रुपैयाँ बराबर रहेको जनाइएको छ। नेपाल आइटिएफ एसिया अन्डर 12 टिम टेनिस प्रतियोगिता रिजनल क्वालिफाइङ इभेन्ट साउथ एसियामा पराजित भएको छ। नेपालका पुरुष महिला दुवै टोली पराजित भएको हो। महिलामा श्रीलङ्काले नेपाललाई 3-0ले पराजित गर्यो। एकलतर्फ मयूरनले आदृत नेपाललाई 6-0 र 6-2 तथा सोमरत्नले ब्रिजेश अर्याललाई 6-4 र 6-4 को सोझो सेटमा पराजित गरे। युगलमा मयूरन र मुथुथन्त्रीको जोडीले ब्रिजेश र असब सम्राट हाडाको जोडीलाई 6-2 र 6-2 को सीधा सेटमा हराएका हुन्। पुरुषमै बङ्गलादेशले मालदिप्स र भारतले भुटानलाई समान 3-0 को नतिजामा पन्छाएका छन्। नेपाल टेनिस सङ्घको आयोजनामा 7 दोबाटो स्थित टेनिस कम्प्लेक्समा भइरहेको प्रतियोगिताको महिलामा मालदिप्सले नेपाललाई 2-1 ले निराश पार्यो। पहिलो एकलमा प्राज्ञा मानन्दरले कलिमलाई 6-1, 6-2 को सोझो सेटमा पाखा लगाइन्। अर्कोमा निशानले शिवाली गुरुङलाई 6-1, 3-6 र 6-4 ले पराजित गर्दै खेललाई 1-1 को बराबरीमा ल्याइन्। निर्णायक युगलमा निशान र अलीको जोडीले शिवाली र प्राज्ञाको जोडीलाई 6-0 र 6-2 ले पाखा लगाउँदै जित सुनिश्चित गरे। अन्य खेलमा श्रीलङ्काले बङ्गलादेश र भारतले भुटानलाई समान 3-0 ले हराएको हो।
समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हामी खाली पेटमा मनतातो पानी पिउँदा हुने 5वटा फाइदाको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला किनकि यो विषय अत्यन्त महत्त्वपूर्ण छ, त्यसकारण सबैमा सेयर गर्न नबिर्सिनुहोला। मानव जीवनमा पानीको महत्त्व धेरै नै छ, यो हामी सबैलाई थाहा भएको कुरा हो र अनि हामी पानी पनि पिउँछौँ, तर पानी खाने समय र तरिकाबारे अझै पनि हामी बेखबर नै छौँ। के तपाईँलाई थाहा छ बिहान खाली पेटमा मनतातो पानी पिउनु स्वास्थ्यका लागि निकै फाइदाजनक हुन्छ। पानीले तिर्खा मेट्ने मात्र होइन, यसको नियमित सेवनले सम्भावित कयौँ रोगबाट पनि बच्न सकिन्छ। प्रशस्त पानी सही समयमा र सही तरिकाले पिउने गरेमा हामी धेरै रोगबाट बच्न सक्छौँ। हरेक दिन 3 देखि 4 लिटर पानी पिउने गर्नु शरीरका लागि राम्रो हुने चिकित्सकहरू बताउँछन्। त्यसो त नियमित खाली पेटमा मनतातो पानी पिउँदा के फाइदा हुन्छ त? पहिलो हो, बिहानै उठेर पानी पिउँदा शरीरभित्रका हानिकारक तत्त्वहरू सफा हुन्छ, रगत सफा हुन्छ र छाला समेत स्वस्थ भई छालामा चमक आउँदछ। दोस्रो हो, बिहानै पानी पिउने गरी शरीरलाई आवश्यक पर्ने तन्तु र कोशिका निर्माण हुँदै जान्छ, शरीरका मांसपेशी समेत बलियो हुन्छ। तेस्रो हो, खाली पेटमा पानी पिउँदा मेटाबोलिजम सक्रिय हुन्छ। यदि तपाईँ आफ्नो तौल घटाउन चाहनुहुन्छ भने बिहान पानी पिउन सुरु गरिहाल्नुपर्छ। अर्को, बिहानै उठेर पानी पिउनेहरूमा कब्जियतको खासै समस्या हुँदैन। बिहान पेट सफा भएपछि खाएको खानेकुराले शरीरलाई पूर्ण पोषण र शक्ति प्रदान गर्छ। कब्जियत नभएपछि पेटमा अन्य रोग लाग्ने सम्भावना न्यून हुन्छ। र 5औं हो, बिहान उठेर पानी पिउँदा घाँटी, पिसाब र मृगौला सफा भई अन्य रोगलाई समेत पन्छाउन सकिन्छ। त्यस्तै महिलाहरूको महिनावारी समेत समयमै हुने गर्दछ। दर्शक महानुभाव, हामीले प्रस्तुत गरेको यो हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। अनि सबै नेपाली माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका विभिन्न ठाउँहरूमा तपाईँले सेयर गर्न नबिर्सिनुहोला। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेका थियौँ, राष्ट्रपति विद्यादेवी भण्डारीबाट पहिलो पटक प्रतिनिधि सभा विघटन कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2077 पुस 5। दोस्रो पटक पनि राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गर्नुभएको थियो। दोस्रो पटक 2078 जेठ 8 गते संसद विघटन भएको थियो, अथवा भनौं प्रतिनिधि सभा विघटन भएको थियो। समाचार पार्टी माइन्ड क्विजमा आजको प्रश्न छ, अर्ना गणना 2021 अनुसार नेपालमा हाल कति अर्ना रहेका छन्? अर्ना गणना 2021 अनुसार नेपालमा अहिले कति अर्ना रहेका छन्? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज अपडेट यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।